दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। भौगोलिक हिसाबले पनि हाम्रो देशका कतिपय स्थानमा यातायातका साधन पनि आजसम्म पुग्न सकेको छैन। त्यस्ता स्थानमा हवाई यातायात आफैमा एक महत्त्वपूर्ण साधन मानिन्छ। नेपालको इतिहासमा आजसम्मको अवस्था हेर्दा हवाई क्षेत्रमा प्रगति हुँदै आएको छ भन्नै पर्छ, तर अपेक्षित भन्दा अझै कम। आज हामी कुरा गर्दैछौँ ईयूले नेपालको हवाई क्षेत्रमा लगाएको कालो सूची आजसम्म किन हटाएन, त्यस्तै अहिले सरकारले ल्याएको नागरिक उड्डयन प्राधिकरण र हवाई सेवा प्राधिकरण नामक छुट्टा छुट्टै ऐन विरुद्ध एक हप्ताभन्दा बढीदेखि प्राधिकरणका कर्मचारीको आन्दोलन भइरहेको छ। यो आन्दोलन किन र कसका लागि? यी लगायत समग्र हवाई सेवाको विषयमा जान्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजकुमार छेत्री, उहाँ नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक हुनुहुन्छ। छेत्रीज्यू, स्वागत छ। धन्यवाद। कस्तो छ यहाँलाई यो धेरै समयको अन्तरालपछि फेरि पनि हाम्रो हवाई क्षेत्रको विषयमा यहाँसँग कुराकानी गर्ने मौका जुर्यो? म एकदम खुसी छु र यो मानेमा अझ म हर्षित पनि किन छु भने यहाँले जुन अहिले उठान गर्दाखेरि विषय चाहिँ समसामयिक र अहिले हामी प्राधिकरणलाई मात्रै नभएर हवाई क्षेत्रलाई नै एउटा जल्दो एकदम सठिक विषय भएकोले यसमा चाहिँ मैले केही बोल्न चाहिँ मलाई प्रश्न गरिदिनु भएमा र म यसको एन्सर दिन पाउँदा म खुसी लाग्छ मलाई। यहाँ नेपाल नागरिक उड्डयन प्राधिकरण हवाई क्षेत्रको बाउ भनौँ, एउटा मूल थलो, एक जिम्मेवार पदमा हुनुहुन्छ, उपमहानिर्देशक जस्तो पदमा यहाँ अहिले आसीन हुनुहुन्छ। पछिल्लो अवस्थामा नेपालको हवाई क्षेत्र र यो क्षेत्रमा केही अपेक्षित र आशातीत काम भएको पाउनु भएको छ? होइन, अवश्य विगतभन्दा नेपालको हवाई क्षेत्रले, उड्डयन क्षेत्र भन्छु म यसलाई, उड्डयन क्षेत्रले फड्को मारेकै हो। त्यसमा दुई के अरे कुनै शङ्का गर्ने ठाउँै रहेन। जस्तो हामीले नै जागिर खाँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत आन्तरिक विमानस्थलको स्थिति, जहाजको सङ्ख्या, फ्लाइटको सङ्ख्या हेर्दाखेरि आज ड्रास्टिक चेन्ज भएको हामीले पाउँछौँ। यद्यपि विश्वको अरू मुलुकभन्दा, केही मुलुकभन्दा पनि, धेरै म भन्दिनँ, केही मुलुकभन्दा अझै पनि हामी पछाडि छौँ। तर हाम्रो आफ्नो पनि भौगोलिक बनावट, आफ्नो जनसङ्ख्याको आधार, आफ्नो आय स्रोत, हाम्रो हरेक टोपोग्राफिकलहरू लोकेसनले गर्दाखेरि हामी कन्स्टेन्टमा पनि यति विकास हुनु उड्डयन क्षेत्रमा यसलाई एउटा राम्रै मान्नुपर्छ। यो पछिल्लो अवस्थामा विकास भएका हवाई क्षेत्रमा अलिकति उन्नति प्रगति भएका केही बुदाहरू भनिदिनुहोस् न। जस्तो मैले यहाँलाई एउटा उदाहरण दिन चाहे, डोमेस्टिकबाट म सुरु गर्न चाहेँ। बुद्ध एयर, त्यस्तै अरू एयरलाइन्सहरू पनि हुन्छ, जस्तो ताराई हुनुहुन्छ, श्री हुनुहुन्छ। मैले स्पेसली बुद्ध एयरलाई आज किन भने उहाँहरूको फ्लिट 13वटा एटिआर लगभग हुने क्रममा, जेट स्ट्रिम लगायत, हाम्रो जस्तो, मैले पुनः दोहोऱ्याएँ, हाम्रो जस्तो टोपोग्राफिकल भएको ठाउँमा, हाम्रो जस्तो जनसङ्ख्या भएको ठाउँमा, हाम्रो जस्तो धेरै कन्सिक्वेन्सेसहरू भएको ठाउँमा पनि बुद्ध एयरले जुन आन्तरिक विमानस्थल, के अरे आन्तरिक वायुयानको क्षेत्रमा र यतिले पनि, ताराले पनि र यतिले पनि, यसले जुन एउटा चाहिँ फड्को मारेको छ, मलाई त लाग्छ सार्कमा मात्रै होइन, साउथ इस्ट एसियामा र यो हरेक कुरालाई दृष्टिकोण चाहिँ गर्नुपर्छ। पहिलो कुरा जस्तो जनसङ्ख्या पनि हेर्नु पऱ्यो, आय स्रोत हेर्नु पऱ्यो, हाम्रो जिडिपी हेर्नु पऱ्यो, हाम्रो सबै कुराहरूलाई हेर्नुपर्ने हुन्छ। हामी ल्यान्डलर्ड कन्ट्री पनि हो। यी कुराहरूलाई मध्यनजर गरेर चाहिँ उहाँहरूको चाहिँ जुन मैले विकास, म विगत 35 वर्ष, झन्डै 35 वर्षदेखि यो फिल्डमा भएको नाताले मैले धेरै उतार चढाव देखेको छु। यो विकासहरू हेर्दाखेरि चाहिँ मैले एकदमै गर्व गर्ने लायकको विकासमा मान्छु, पहिलो कुरा। दोस्रो कुरा, हिजोको एनएसी र आजको एनएसीमा केही तात्विक फरक पक्कै छ। हो, अलिकति स्थिति खस्केको भनेर हामी भन्छौँ, तर पनि उहाँहरूको भोल्युमहरू हेर्दाखेरि, उहाँसँग जहाजको सङ्ख्याहरू हेर्दाखेरि, हिजो वाइट बडी त हामीसँग थिएन, बोइङ जम्मा 2टा मात्रै हो हामीसँग, तर आज 4वटा छ। अरू पनि अब लिने क्रममा उहाँहरूले हुनुहुन्छ, तर धेरै कुराहरू यसमा मिल्नुपर्ने हुन्छ। त्यसमाथि डोमेस्टिक पनि केही सञ्चालन गरिराख्नु भएको छ। त्यसमाथि अब हिमालयन एयरलाइन्स पनि 51% नेपाली सेयरमै चलिरहेछ। उहाँले पनि आफ्नो फ्लिटहरू बढाइरहेछन्, धेरै डेस्टिनेसनहरू बढाइरहेछन्, जुन हिजो थिएन। त्यस कारण यी कुराहरूले, जस्तो अब श्रीले पनि इन्टरनेसनल एयरपोर्ट, के अरे इन्टरनेसनल फ्लाइट गर्नलाई चाहिँ उहाँहरूले पनि प्रोसेसमा बढ्नु भएको छ अगाडि।
यतिले पनि बढिराख्नु भएको छ। यी कुराहरूले के दर्शाउँछ त हाम्रो उड्डयन क्षेत्र अगर अधोगतितिर गएको भए त यी कुराहरूले त यी कुराहरू त गर्थेन। त्यसकारण हामी केही मानेमा हामी सन्तोषजनक स्थितिमा छौँ। हो अझै म पुनः दोहोऱ्याएँ, अझै कम्फर्ट जोन आइसकेका छैन, धेरै प्रयास गर्न बाँकी छ, तर हामी त्यो बाटोतिर लम्केका छौँ। प्रविधिमा हामी कस्तो छौँ? प्रविधिकै कुरा जस्तो मैले यहाँलाई एउटा प्रविधिमा त अझै हामी केही पछि छौँ जस्तो लाग्छ। डेफिनेटली हामी पछि छौँ, हामी डेफिनेटली पछि छौँ। मैले पुनः दोहोऱ्याएँ हामी पछि छौँ, तर पछि के मानेमा छौँ भने मैले पुनः दोहोऱ्याएँ आय स्रोत, हामी कहाँ आय स्रोत कम छ, फ्लाइट मुभमेन्ट कम छ, रेभिन्यू कम छ, देशले प्राधिकरणले थेक्नु सक्नुपर्छ। तर पनि के अरे 49-50 सालमा जुन 2-2वटा हामी कहाँ ठुल्ठुलो एक्सिडेन्ट भए, थाई एयरलाइन्स र पाकिस्तानीहरूको जुन क्रेसमा हामीले धेरै जनधन गुमायौँ, त्यसपछि त हामीले प्राइमेरी रेडार राख्यौँ। अब अहिले सेकेन्डरी रेडार हामीसँग छ। एयर ट्राफिक कन्ट्रोलरमा पनि एडिएसबी जस्तो हामीले इक्विपमेन्टहरू हामीले इन्स्टल गरिरहेका छौँ, डोमेस्टिकमा पनि इन्टरनेसनलमा पनि फड्को हामीले मारेका छौँ। जस्तो अब जस्तो हामी कहाँ चाहिँ अब जुन भैरवा विमानस्थल, जसलाई हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भन्छौँ, त्यहाँ हामीले हामीले आइएलएस इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम जुन टिआइएमा सम्भव छैन त्यो हामी राखिरहेछौँ। भविष्यमा त्यो जहाज त्यो एयरपोर्ट सञ्चालन हुँदाखेरि त्यो फेसिलिटिजहरू बढ्छ। धेरै कुराहरू चेन्ज भएको छ। यद्यपि हामी केही पछाडि छौँ अरू देशको तुलनामा, तर हाम्रो साधन स्रोतले भ्याएसम्म प्राधिकरणले गर्नुपर्ने कुरा नेपाल सरकारको सहयोगले हामीहरू यसमा पनि बढेका छौँ। मैले यहाँलाई एउटा उदाहरण दिउँ, हामी कहाँ विगत 2.5-3 वर्षदेखि एक्सिडेन्ट भएको छैन, तर एक्सिडेन्ट हुनुपर्छ भन्न खोजे होइन मैले। किन भएको छैन त? धेरै कुराहरू यसमा छन्। यसमा खालि ह्युमनले चाहिँ चाहेर मात्रै पनि होइन, टेक्निकली पनि हामी साउन्ड हुँदै गइरहेछौँ। यी कुराहरूले हाम्रो सेफ्टी इन्हान्समेन्ट रेट जुन छ त्यो हाम्रो बढेर गएको छ। त्यस कारण यसमा पनि विकास चाहिँ भएको छ। जति कुराहरू यहाँले चाहिँ अब प्रगतिका कुराहरू पनि गर्नुभयो, अपेक्षित आशाका जति पनि हुँदैछ नि ती कामहरूको कुरा पनि गर्नुभयो र गर्न पनि कामहरू के छन् भन्ने कुरा पनि गर्नुभयो। हामीले जति पनि कुरामा अहिले हवाई क्षेत्रमा हामी अलिकति पछाडि छौँ, केही कमजोरीहरू छन्, त्यसलाई सुधार गर्दै लैजानको लागि इच्छा शक्ति भयो भने सकिन्छ या सकिँदैन? सकिन्छ। यसका व्यथितिहरू हटाउनको लागि के गर्नुपर्छ? मैले दुईवटा कुरा गर्न चाहेँ यसमा चाहिँ। एउटा त के छ भने अहिलेको परिप्रेक्ष्यमा प्राधिकरणको मात्रै साधन स्रोतले चाहिँ यो सम्भव छैन। नेपाल सरकारको यसमा हामीलाई सदा चाहिन्छ र नेपाल सरकारको हामीलाई ऋण होइन कि हामीलाई अनुदान चाहिन्छ। किनभने भोलि यो स्थितिमा हामी आइसकेपछि आखिर प्राधिकरण पनि नेपाल सरकारकै एउटा अङ्ग हो। भोलि हामीले कमाइसकेपछि राजस्व बढिसकेपछि त त्यो फिर्ता जाने त नेपाल सरकारमै हो नि। तर आजै हामीलाई ऋणले थिचेर हामी अगाडि बढ्न नसक्ने स्थिति चाहिँ नेपाल सरकारले गर्नु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मैले यसमा जोड दिन चाहेँ, हामी आन्तरिक रूपमा पनि हामी कर्मचारीमा पनि र नेपाल सरकारको पनि सदस्यता यसमा के मानेमा रहनुपर्छ भने यसलाई चाहिँ स्वायत्त बॉडीको रूपमा काम गर्न दिनुपर्छ। त्यही भएर प्राधिकरणको 2055 सालमा हवाई विभागबाट हामी प्राधिकरण आएको पनि कारण त्यही हो। स्वायत्त विभागको रूपमा यसलाई छोडिदिनुपर्छ। नियमन निकाय मन्त्रालय होस्, तर धेरै कुरामा चाहिँ तपाईँको अङ्गुसी लगाउने काम गर्नु हुँदैन। र तेस्रो कुरा राजनीतिबाट यसलाई टाढा राख्नुपर्छ। हस्तक्षेप कतिको छ? अब अहिलेसम्म चाहिँ मैले त्यसरी परोक्ष रूपमा चाहिँ एकदमै हस्तक्षेप छ जस्तो मलाई लाग्दैन, तर जुन लाग्दैन त्यो चाहिँ नलागोस् र त्यो क्रम चाहिँ रहिरहेको छ। अब हामीले चाहिँ नेपालका अरू प्राधिकरणै होस् अथवा संस्थानहरूको कुराहरू हामी देख्छौँ र आज कुन स्थितिमा पुगे भन्दाखेरि सबैले भन्ने कुरा एउटै के हुन्छ भने राजनीतिक हस्तक्षेपले धराशायी भयो। तर अहिलेसम्म हामीमा त्यो छैन र त्यो नहोस्। यी तीनवटा कुरा मैले पुनः दोहोऱ्याएँ, तीनवटा कुरालाई अगर हामीले हेका राख्यौँ भने मलाई लाग्छ प्राधिकरण नेपाल नागरिक उड्डयन प्राधिकरण राम्रो स्थितिमा जान्छ। र अर्को मैले एउटा कुरा गर्न चाहेँ, यसमा म कार्यरत भएर भनेको होइन, हामी यसमा 98% हामी यसमा कर्मचारीहरू चाहिँ प्राधिकरणको चाहिँ एकदम विकास होस्, राम्रो होस्, भोलि हाम्रो भविष्य यसमा जोडिएको छ भनेर लागेका छौँ। हो म त अब अथवा हामी सरका साथीहरू त अब 2-4 महिनामा हामी रिटायर हुन्छौँ, तर नयाँ पुस्ताले पनि एकदमै राम्रो गरिराख्नु भएको छ। हो उहाँहरूको स्पिडलाई कम गर्न दिनु हुँदैन। तर यो 2-4 महिनामा पनि तपाईँहरूले चाह्यो भने त यसलाई चाहिँ छुट्टै किसिमले एउटा बदल दिन सक्नुहुन्छ नि त, त्यसमा छुट्टै एउटा आयाम ल्याउन सक्नुहुन्छ नि त? होइन, सक्नुहुन्न? एकदम सकिन्छ। किन नसक्ने? एकदम सकिन्छ। किनभने आखिर गर्ने हामीले नै हो, बाहिरबाट आएर कसैले गरिदिँदैन। नेपाल सरकारले हामीलाई चाहिँ हेल्प गर्ने, गाइडलाइन्स गर्ने त प्राधिकरणले हो। जस्तो अहिले तपाईँले भनौँ, मैले निजगढको त अहिले केही समय थाहा छ, भैरव अन्तर्राष्ट्रिय विमानस्थल जसलाई हामी गौतम बुद्ध विमान भन्छौँ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, यी त अहिले तपाईँको एकदमै लगभग अन्तिम चरणमा छ। कहिलेबाट सञ्चालन होला नि विमानस्थल?
अब भैरवा चाहिँ चाँडै हुन्छ, मलाई लाग्छ 6 देखि 8 महिनामा सञ्चालनमै आउँछ। त्यो हाम्रो अरू सबै कुराहरू हाम्रो पुरा भएर हामी सञ्चालनमै ल्याउँछौँ र पोखरा पनि मलाई लाग्छ 1 वर्षभित्र सञ्चालनमै आउँछ। किनभने अरू आन्तरिक रूपमा जे गर्नुपर्ने हामीले लगभग हामीले अलमोस्ट हामीले कम्प्लिट गरिसकेका छौँ। अलिकति फर्मालिटिजहरू बाँकी छ, त्यसमा पनि हामी लागिरहेछौँ, हाम्रो टिम लागिरहेछ। यहाँ थुप्रै समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रमुख बनेर पनि बस्नुभयो। त्यहाँको बारम्बार समस्याका कुराहरू बाहिर आउँछन् कि त्यहाँभित्र सञ्चालित जति पनि व्यवसायहरू छन् ती व्यवसायहरू अरूलाई कुनै पनि मौका नदिकन ती व्यवसायहरू वर्षौँसम्म पनि त्यहीँ रहिरहन्छन्। यो कारण के होला? यो तपाईँलाई मैले योभन्दा पहिला पनि यो प्रश्न गरेको थिएँ, किन यो एकाधिकार किन? मैले एउटा कुरा यसमा चाहिँ भन्न चाहेँ हो, यसमा चाहिँ यो एकदम समसामयिक विषय हो। नागरिक उड्डयन प्राधिकरणले तपाईँ जस्तो मान्छेहरू त्यहाँ एक्सन लिनुपर्ने होइन र त्यसमा? एकदमै हो। म त्यहाँ 20 महिना 21 महिना झन्डै म जिएम भएर पनि बसेँ। यी कुराहरू मलाई पटक मलाई पनि नआएका होइनन्, आइराखेका हुन्। हाम्रो एउटा समस्या के छ भने तपाईँले चाहिँ राजस्व त्यहाँ चाहिँ बढी तिर्नुपर्ने हुन्छ। त्यहाँ कम्पिटिसन यति हाई छ कि आमले चाहिँ त्यहाँ चाहिँ कम्पिटिसन गर्नै सक्दैनन्। पहिलो कुरा, जो त्यहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ राजस्व तिर्नु भएको छ त्यो लेभलमा। जस्तो मैले एउटा सानो उदाहरण दिउँ, माथि डिपासरमा एउटा जुन चाहिँ टी कफी स्टल छ 3 वर्षको 8.5 करोड प्लस राजस्व तिर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ यो कोभिडले गर्दाखेरि फ्लाइट नभएर त्यो बन्द भएको छ, तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ मलाई आम मान्छेले त्यसलाई आँट गर्दैन, पहिलो कुरा। दोस्रो कुरा, अर्को एउटा विडम्बना चाहिँ के भइरहेछ भने हाम्रो हरेक कुरा अदालतबाट स्टे अर्डर ल्याइदिने एउटा समस्या छ। अब अदालत व्यापारीहरूले ल्याउनुहुन्छ होइन, व्यापारीहरूले ल्याउनुहुन्छ र अदालतको आदेशलाई त हामीले मान्नै पर्ने हुन्छ, हामीले अवहेलना गर्न सक्दैनौँ। त्यही भएर उहाँहरू कन्टिन्यू भइराख्नु। यहाँले जुन अहिले भन्न खोज्नु भएको छ धेरै पसलहरू, तर अहिले त कोभिडले गर्दाखेरि उहाँहरूले धेरैले पसल छोड्नु भएको छ, धेरै इन्ट्रेस्टेड हुनुहुन्न। तर विगतको जुन यहाँले समस्या चाहिँ औँल्याउनु भयो त्यो चाहिँ हामीले भन्दा पनि अदालतको स्टे अर्डरले, अदालतको आदेशले रोकिएका छन्। कुनै पसल त 20 वर्षदेखि पनि सञ्चालित छन्, जबकि 3 वर्षको टर्म हुन्छ। त्यो 3 वर्षपछि उहाँहरू अदालत गएर स्टे अर्डर ल्याउनुहुन्छ, हामी त्यसलाई रिड गर्छौँ, पुनः उहाँले अर्को उसमा जित्नुहुन्छ, हामी माथि जान्छौँ। यावत गर्दै 18-20 वर्ष भएका पनि इतिहास छन्। तर त्यो अब अदालतलाई त हामीले अवहेलना गर्न मिल्दैन, उहाँको आदेश हामीले मान्नै पर्छ। भनेपछि ती व्यवसायले आफ्नो पहुँचको भरमा स्टे अर्डर लिएर आउँछन् र त्यहाँबाट हट्न मान्दैन। अब केही है, सबैलाई म भन्न चाहन्न, धेरै हट्नु पनि भएको छ। हरेक 3 वर्षमा टेन्डर पनि भएको छ त्यहाँ, सबै पनि त्यस्तो छैन। केहीले त्यो गर्नु भएको थियो, तर अहिले मलाई लाग्छ कोभिडले गर्दाखेरि उहाँहरू पनि अलिकति अब ब्याक हुने स्थिति छ। टेन्डर निष्पक्ष हुन्छ होइन? टेन्डर त हिजो पनि निष्पक्ष थियो, आज पनि निष्पक्ष हुन्छ, भोलि पनि हुन्छ। तर मैले पुनः दोहोऱ्याएँ, हामीले टेन्डर गर्छौँ, उहाँले स्टे अर्डर ल्याइदिनुहुन्छ, हामी टेन्डर कार्यान्वयन गर्न पाउँदैनौँ। यी समस्या छ। हाल नागरिक उड्डयन प्राधिकरणमा करिब 1 हप्ता बढीबाट कर्मचारीहरूको आन्दोलन छर्किएको छ। कर्मचारीहरू भन्छन् कि हामी जहाज उड्नबाट त्यसलाई रोक पनि लगाउन सक्छौँ। यो आन्दोलन किन, केका लागि र कसका लागि? अब यो चाहिँ यहाँले एउटा एकदम समसामयिक प्रश्न चाहिँ गर्नुभयो। यो चाहिँ अहिले हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरण दुईटा बडी, जसलाई हामी सर्भिस प्रोभाइडर र रेगुलेटरी बडी भन्छौँ, अहिले युनाइटेड रूपमा छ, एकै उसमा छ। यसलाई चाहिँ सेपरेसन गरेर एउटा सर्भिस प्रोभाइडर छुट्टै एयरपोर्ट सम्बन्धी र एउटा नियामक निकाय रेगुलेटरी पार्ट छुट्टै भनेर विधेयक, जसलाई हामी नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2078, त्यो भनेको रेगुलेटरी पार्ट, र नेपाल हवाई सेवा प्राधिकरण विधेयक त्यो भनेको सर्भिस प्रोभाइडर 2078, यो चाहिँ राष्ट्रिय सभाबाट पास भएर प्रतिनिधि सभामा टेबल भएको अवस्था छ। यो विधेयकको विषयमा विगतमा पनि धेरै छलफलहरू नभएका चाहिँ होइनन्, भएका हुन्। तर अहिलेको चाहिँ हाम्रो कर्मचारीहरूको जुन यहाँले अहिले भन्नुभयो, हाम्रो कर्मचारीहरूको चाहिँ एउटा डिमान्ड चाहिँ के भयो भने हामीलाई बाइपास गरेर, हामीलाई नसोधिकन, हाम्रो राय सुझाव नलिकन यसलाई चाहिँ लगियो। भोलि प्राधिकरण दुईटा हुँदाखेरि आर्थिक व्यवहार बढ्ने, हाम्रो केरियर जाने, भोलि प्राइभेट पार्टीको इन्ट्री हुन सक्ने, हवाई सुरक्षामा आँच आउन सक्ने भनेर उहाँहरूको जुन एउटा चाहिँ उहाँहरूको जुन अहिले एउटा आन्दोलन चलिरहेछ, त्यो कारणले यो आन्दोलनहरू भइरहेछ। अब म यसमा चाहिँ यति मात्रै भन्न चाहन्छु, विगतमा छलफल चाहिँ भएको हो, तर त्यो रूपमा भएन कि कतै उहाँहरूलाई चित्त बुझाउन सकिएन कि पनि हुनसक्छ। छेत्रीज्यू, यो उड्डयन प्राधिकरण र हवाई सेवा प्राधिकरण दुई भिन्न भागमा
छुट्याउने र यसलाई एउटा सेपरेसनको तरिकाले अगाडि बढ्ने भन्ने जुन व्यवस्थापन र सरकारले ल्याएको विधेयकमा यो राखिएको छ, यो ठिक हो या होइन, के भन्नुहुन्छ यहाँले? यहाँको अध्ययनले के देखाउँछ? अब मैले अब यसो छ, म म्यानेजमेन्ट कमिटीको नाताले र हिजोको पनि अब यसमा चाहिँ हाम्रो पनि सहभागिता भएको नाताले यो एकदमै बेठिक, अब एकदमै ठिक भन्नुभन्दा पनि मैले के भन्छु भने यसलाई अलिक बृहत रूपमा छलफल गरेर यसमा कुनै कमी कमजोरीहरू छन् भने सच्याएर अगाडि बढ्दा राम्रो हुन्छ। किनभने कुनै पनि संस्थालाई कार्यान्वयन गर्ने त्यहाँको कर्मचारीले हो। कुनै पनि संस्थालाई कार्यान्वयन गर्ने जति नै राम्रो नीति नियम ऐन कानुन हामीले ल्यायौँ भने पनि कार्यान्वयन पक्ष फितलो भयो भने त्यसले रिजल्ट राम्रो दिँदैन। त्यही कारण कार्यान्वयन पक्ष गर्ने त कसले? कर्मचारीले हो, तलदेखि माथिसम्मका कर्मचारीले हो। ठिक छ, हिजो हामीले गरेका थियौँ, हामीले लगेका पनि हो। अब कतै कतै उहाँको चित्त बुझेको छैन भने अहिले केही समयलाई त्यसलाई रोकेर तपाईँहरू त व्यवस्थापन पक्ष, कर्मचारीहरूको जुन माग छ, जुन आवाज छ, त्यतातिर ध्यान नदिनुको कारण चाहिँ के हो? किन गुपचुप लानु? होइन, एकदमै गुपचुप पनि तर भएको चाहिँ होइन, एकदमै गुपचुप चाहिँ भएको होइन। तर अहिलेको परिस्थितिमा उहाँहरूको भनाइ के छ भने अहिले यस्तो विषम परिस्थितिमा अब राष्ट्रिय सभामा 17-18वटा कि 36-37वटा विधेयक हुँदाहुँदै यही विधेयकहरू अगाडि ल्याउनु पर्ने कारण के? प्रतिनिधि सभामा अरू विधेयकहरू थाँती लागेको बेलामा यही विधेयक चाहिँ लानुपर्ने कारण के? यसमा किन चाहिँ हामीलाई सोधिएन, किन यसमा चाहिँ अलिकति बृहत छलफल भएन भनेर उहाँहरूको एउटा पक्ष चाहिँ त्यसरी आएको छ। त्यसलाई पनि अब नजरअन्दाज गर्न मिल्दैन। तर हाम्रो पर्सपेक्टिभबाट हिजो छलफल गरेको हो, हिजो यसमा चाहिँ अलिकति छलफल नभएको पनि होइन, भएको हो। तर त्यो रूपमा भएन कि भन्ने आज चाहिँ भान चाहिँ हामी सबैलाई भएको छ यो जुन आन्दोलन छ। किनभने मैले पुनः दोहोऱ्याएँ, कर्मचारीलाई सन्तुष्टि नगराइकन कर्मचारी सबैजना चाहिँ खालि आफ्नो स्वार्थको लागि मात्रै हिँडेका त हुँदैनन् नि। प्राधिकरणमा उहाँहरूको भविष्य जोडिएको छ। तपाईँ हामी जस्ता त 2-4 महिनामा हामी जाउँला, हामीलाई त्यति फरक नपर्ला। यद्यपि म के भन्छु भने त्यो प्राधिकरणले आज हामीलाई यहाँ पुर्यायो भने भोलि हाम्रो सन्ततिले पनि त मेरो बुवा हजुरबा यहाँ हुनुहुन्थ्यो भन्दाखेरि गर्व लियोस् न। त्यो प्राधिकरणले भोलि चाहिँ फलानाले चाहिँ खराब गरेर गयो भन्ने आरोप हामी मध्ये कसैलाई पनि नआओस्। त्यही कारण यसलाई म के भन्न चाहन्छु भने यसमा केही समसामयिक सुधार गर्न सकिन्छ भने गरौँ। तपाईँ एक जिम्मेवार पदमा हुनुहुन्छ, नागरिक उड्डयन प्राधिकरणको उपमहानिर्देशक। यो अहिले कर्मचारीको जुन आन्दोलन भइरहेको छ, उनीहरूलाई मनाउन, यो साम्य पार्नको लागि तपाईँको भूमिका के हुन्छ? अब अहिले मैले पुनः दोहोऱ्याएँ, अब म अहिले चाहिँ उपमहानिर्देशक भए तापनि म म्यानेजमेन्ट कमिटीमा बिन्छु। हाम्रो छलफल भइरहेछ। अस्ति पनि हामीले उहाँहरूसित बसेर छलफल गऱ्यौँ र मैले बुझेसम्म आज पनि सम्माननीय प्रधानमन्त्रीज्यूकोमा उहाँहरूलाई युनियनको 5वटा युनियन र प्रोफेसनल चाहिँ युनियनको साथीहरूलाई सायद बोलाएको भन्ने मैले सुनेको छु, होइन? यदि मैले लिखितमा त भेटेको छैन, तर मैले थाहा पाएँ अघि मात्रै। भनेपछि त्यो पनि एउटा राम्रो पहल हो। नेपाल सरकारले पनि पहल गरिराख्नु भएको छ, मन्त्रालयले पहल गरिरहेको छ। म के चाहन्छु भने यसको एउटा निकास निस्कोस् र यहाँले भने जस्तै यो कुराले चाहिँ भोलि एभिएसनलाई चाहिँ अप्ठ्यारो नहोस्। पुनः दोहोऱ्याएँ, कार्यान्वयन गर्ने कर्मचारीले हो। नीति नियम जति राम्रो भए तापनि कार्यान्वयन पक्ष फितलो भयो भने त्यसले रिजल्ट राम्रो दिँदैन। त्यो कुरालाई हेक्का राखेर हामी अगाडि बढ्यौँ भने हामी सबैजना सफल हुन्छौँ। यसमा कसैको दोष हारको कुरा भएन, हामी सबैजना सफल हुन्छौँ। कि यो नागरिक उड्डयन प्राधिकरणलाई 2 भागमा विभाजन गरिदिएपछि अहिले युरोपियन युनियनले जुन नेपालको हवाई क्षेत्रलाई कालो सूचीमा राखेको छ त्यो हटाइदिन्छु भनेको छ र तपाईँहरू जानुभयो कि के हो? मैले एउटा कुरा यहाँलाई भन्छु, युरोपियन युनियनले कालो सूचीमा राखेको यो मात्रै एउटा कारण छैन, धेरै कारणमध्येको यो एउटा कारण हो। यो हटाइसकेपछि पनि 100% उहाँहरूले चाहिँ कालो सूचीबाट हामीलाई हटाइहाल्नुहुन्छ युले मलाई जस्तो लाग्दैन। तर केही कन्सिडर चाहिँ गर्नुहुन्छ। के भन्नुभएको छ उहाँहरूले? यो भन्नुभएको छ युले के भनेको छ? अनि त्यसरी चाहिँ तपाईँले सेपरेसन गर्नुहोस्, हामीले हटाउँछौँ कसैले पनि भन्दैन, ग्यारेन्टी केही पनि छैन। किनभने उहाँहरूले सेफ्टी ओभरसाइट अडिट गर्दाखेरि 68% प्रश्नावली उहाँहरूले दिनुभएकोमा त्यो मन्त्रालयसँग सम्बन्धित छ। 4वटा मात्रै हामीसँग सम्बन्धित छ। यो अहिले जुन सर्भिस प्रोभाइडर र रेगुलेटरी पार्टको छुट्टै गर्ने 4वटासँग हामीसँग सम्बन्धित छ भने 64वटा चाहिँ मन्त्रालयसँग सम्बन्धित चाहिँ प्रश्नावलीहरू छ। त्यसलाई पनि त उहाँले चाहनुहुन्छ होला रेक्टिफाई होस्, पहिलो कुरा। दोस्रो कुरा, युले हामीलाई चाहिँ हाम्रो फेरि वर्ल्ड एभरेज क्रिटिकल इलिमेन्ट जुन 8वटा पार्टमा एउटा पार्ट इफेक्टिभ इलिमेन्ट्स रेट हाम्रो चाहिँ 66.67% छ भने वर्ल्ड एभरेज 66.5% छ। हेर्नुहोस् है, वर्ल्ड एभरेज भन्दा हामी माथि छौँ। तर हामीलाई इकाओले
इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले कालो लिस्टबाट हटायो, इयूले हटाएको छैन। जबकि थाइल्यान्डको इफेक्टिभ इम्प्लिमेन्टेसन रेट 44.11% छ। इकाओले चाहिँ कालो सूचीमा राखेको छ, ब्ल्याक लिस्टमा, तर इयूले राखेको छैन। इयूको मुलुकमा थाई जहाज निर्बाध रूपमा गइरहेछ। र फेरि अर्को एउटा फेरि बडा आश्चर्य लाग्दो कुरा छ, त्यही इयू त टर्की हो नि त, त्यही इयूको मेम्बरसिपको टर्कीको जहाज हामी कहाँ निर्बाध रूपमा आइरहेछ। जब हाम्रो सेफ्टी नै जब हाम्रो राम्रो छैन भनेर उहाँले औलाइराख्नु भएको छ भने उहाँले आफ्नो जहाजलाई यहाँ किन पठाइराख्नु भएको छ र कति राम्रोसँग सञ्चालन भइरहेछ टर्की एयरलाइन्सको जहाज। अब उहाँहरूको अर्को एउटा चाहिँ डिमान्ड माने उहाँको कम्प्लेन के थियो भने तपाईँको हेलिकप्टर चाहिँ धेरै एक्सिडेन्ट भयो भनेर, यो 2-2.5 वर्ष पहिलाको कुरा भन्न जुन उहाँहरूले भन्नुभयो र धेरै मान्छेको फ्याटालिटी भयो। म भन्न चाहन्छु नेपाल जस्तो ट्रोपिकल चाहिँ लोकेसन जोग्राफिकल भएको ठाउँमा जहाँ चाहिँ तपाईँको क्लाइमेट हरेक 20 किलोमिटरमा पनि होइन 10 किलोमिटरमा चेन्ज हुने ठाउँमा त्यति बेला एक्सिडेन्ट भयो हुनुहुन्थेन, भयो म मान्छु, तर विगत 2.5-3 वर्षदेखि त केही पनि भएको छैन। हामी एकदम राम्रो छौँ। र दोस्रो कुरा हेलिकप्टरको चाहिँ तपाईँको चाहिँ एक्सिडेन्ट भयो भनेर चाहिँ सेफ्टी लिस्टमा राखेर हाम्रो नेसनल क्यारियरलाई त्यहाँ जान नदिनु यो कतिको उचित हो त? यी कुराहरू आफूमा धेरै बाजिएको छ। प्रयास कसले गरियो योको कालो सूचीबाट? होइन, हामीले गरिरहेको छौँ नि। जस्तो हामीले इकाउबाट त हामीले हटायौँ नि त, इकाउ कालो सूचीमा पनि राखेको थियो। रिजल्ट के आउँछ त अब प्रयास गरिरहनु भएको छ भन्दाखेरि अब म्यानेजमेन्ट? होइन, मलाई अब लाग्छ अब सेफ्टी ओभरसाइट गर्यो भने उहाँले जुन आउँदै हुनुहुन्छ अब टोली अब कहिले आउने ठ्याक्क मलाई डेट थाहा, उहाँहरू आउनुभयो र अब सेफ्टी ओभरसाइट अडिट गर्नुभयो भने मलाई लाग्छ अब उहाँहरूले चाहिँ उठाउनुहुन्छ जस्तो मलाई लाग्छ। किनभने यो मात्रै एउटा पार्ट होइन, अरू धेरै पार्टमा हामीले सुधार गरेका छौँ, धेरै पार्टमा हाम्रो सुधार छ। र उहाँको अर्को एउटा समस्या के छ भने अर्को एउटा यहाँलाई भनौँ, जुन मन्त्रालय अन्तर्गत पर्छ तपाईँको दुर्घटना जाँचबुझ आयोग जुन गठन हुन्छ, जुन मन्त्रालयको अन्तर्गतको त्यो स्वामित्वमा छ, त्यसको चाहिँ रेट चाहिँ जम्मा 18.71% छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ किनभने त्यो स्वतन्त्र दुर्घटना जाँचबुझ आयोग गठन नभएको खण्डले यस्तो भइरहेछ भन्ने उनीहरूको एउटा जिज्ञासा पनि छ इयूको। त्यसलाई हामी सुधार गर्दै लगाउँ न। बाबा तपाईँलाई बिरामी छ भने त होल बडी चेक गर्ने कि खालि एउटा जहाँ बिरामी त्यही मात्रै चेक गरेर चाहिँ एकछिनलाई चाहिँ सन्चो हुने, त्यो त होइन नि। हामी त फुल फ्लेज हामी जानु पर्यो, कहाँ कहाँ गल्ती छ सबै हेर्दै जानु पर्यो। खालि एउटा चाहिँ गरेर त भएन नि, त्यसले त रिजल्ट भोलि राम्रो दिँदैन, भोलि अन्त फेरि निस्किन्छ। त्यसकारण चाहिँ यसलाई अलिकति चाहिँ डाइनामिक रूपमा हामी जानुपर्छ। भनेपछि यो नागरिक उड्डयन प्राधिकरण र हवाई सेवा प्राधिकरण दुई भागमा विभाजन गरिएपछि हामीलाई इयूले कालो सूचीबाट केही मात्रामा प्राथमिकता हटाउनको लागि केही सहुलियत दिने त्यसमा सम्भावना बढी छ। त्यो त्यसमा त छ। जस्तो अहिलेको प्राधिकरण टुक्र्याउनको लागि यसभित्र केही माफियाहरूको गम्भीर षड्यन्त्र छ भनिन्छ नि, साँचो? अब यसमा चाहिँ मलाई त्यति हेक्का छैन होइन, यसमा चाहिँ मलाई थाहा भएन। यो आरोप फेरि मैले लगाएको होइन, यो आरोप तपाईँहरूकै कर्मचारीले लगाएको होइन, हामीले पनि सुन्यौँ यो आरोप लगाएको उहाँहरूको भाषणहरूमा उहाँहरूको विज्ञप्तिहरूमा मैले पनि पढाएको छु। तर मलाई चाहिँ त्यसरी हवाई माफियालाई नै गर्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। यो मेरो आफ्नो फेरि व्यक्तिगत विचार हो है, यो चाहिँ मेरो लाग्दैन। उहाँहरूको एउटा डर के छ भने भोलि कदम कदाचित यो रेगुलेटरी पार्टहरू र सर्भिस प्रोभाइडर छुट्टिसकेपछि 3 निकाय हुन्छ, एउटा रेगुलेटरी पार्ट, एउटा सर्भिस प्रोभाइडर, एउटा मन्त्रालय, 3वटा पार्ट हुन्छ। आर्थिक व्यवहार बढ्छ, आर्थिक व्यवहार बढ्ने बित्तिकै प्राधिकरण सस्टेन हुन गाह्रो हुन्छ। प्राधिकरण सस्टेन हुन गाह्रो हुँदाखेरि के हुन्छ त अल्टिमेटली रेभेन्यू बढाउनु पर्ने हुन्छ। रेभेन्यू बढाउनलाई के प्यासेन्जरको ट्याक्स पनि बढाउने, टिकट फेयर बढाउने, ट्याक्स बढाउने, यी कुराहरूले चाहिँ अब नेपाल गभर्मेन्टको अन्तर्गतको निकायले यो कुरा गर्न सक्छ कि सक्दैन? कतै यसमा चाहिँ प्राइभेटाइजेसन हाबी हुने पो हो कि? जुन अहिले हामीले एनएससीको जुन अहिले घटनाहरू हामीले चाहिँ सुन्छौँ है, मलाई त्यो यति आन्तरिक कुरा मलाई थाहा छैन उहाँहरूको, जुन एउटा सुन्छौँ हामी त्यो पनि हामी कहाँ आउँछ कि भन्ने उहाँहरूको एउटा चाहिँ डरको कुरा हो। यसमा हवाई माफियाले नै रोल खेलिरहेछ भनेर म भन्न चाहन्न। उहाँहरूको डर के छ भने भोलि प्राइभेटाइजेसन भएको खण्डमा हाम्रो एउटा सरकारी निकायबाट हामी छोडेर प्राधिकरणमा आयौँ 55 सालमा, अब फेरि हामी प्राइभेटमा जाँदाखेरि हाम्रो जागिरको भर हुँदैन, भोलि एभिएसनै ध्वस्त हुने हो कि भन्ने उहाँहरूको एस्पेक्टबाट एउटा चाहिँ एउटा के भन्छ त्यसलाई उहाँहरूको सोच एउटा उहाँहरूको थिङ्किङ हो। यो कुरालाई पनि हामीले एड्रेस गर्नुपर्छ। मैले पुनः दोहोऱ्याएँ, यो कुरालाई पनि हामीले एड्रेस गरिदिनुपर्छ। भनेपछि यो जति पनि अहिले व्यथितिहरू समस्याहरू प्राधिकरणमा देखिएको छ यसको समाधानका लागि भोलिका दिनमा उपमहानिर्देशक राजकुमार छेत्रीको प्रयास अनवरत रहन्छ। प्रतिबद्धता जाहेर गर्न चाहनुहुन्छ? एकदमै रहन्छ। किनभने म यो संस्थाले मलाई आज यो ठाउँमा पुर्यायो, भोलि म यही संस्थाको पेन्सन खाएर बस्ने मान्छे र यो संस्थाप्रति मेरो अगाध माया छ। मलाई मेरो आफ्नो
छोराछोरी जति माया त्यति माया लाग्छ। त्यसकारण यो संस्थालाई धराशायी हुनबाट हामी सबैले जोगाउनुपर्छ। यद्यपि त्यो धराशायी हुने क्रममा छैन है, म पुनः दोहोऱ्याउँछु, छैन, कतै हुन्छ कि त्यसमा हामी सबै मिलेर सबैले राम्रो उसमा गरे कसैले पनि जित र हारको कुरा नगरिकन हामीले गऱ्यौँ भने यो संस्था विगतमा जुन स्थितिमा थियो भविष्यमा पनि त्यही रहन्छ र त्यसमा हामी प्रयास गर्नुपर्छ र मैले पनि गर्छु। के लाग्छ यहाँलाई? एकातिर नेपाल वायु सेवा निगमका कर्मचारीहरूको छुट्टै आन्दोलन छ, अर्कातिर नागरिक उड्डयन प्राधिकरणका कर्मचारीहरूको आन्दोलन। यसले गर्दाखेरि एक त युले हामीलाई कालो सूचीको दर्जा दिएको छ हवाई क्षेत्रमा। हाम्रो अब यसपछिको छवि अन्तर्राष्ट्रिय स्तरमा कस्तो रहला यस्ता आन्दोलनले? हो एकदमै राम्रो प्रश्न। यस, अब यसलाई हामीले के गर्नुपर्छ भने म सम्बन्धित निकायलाई, अब जबकि प्राधिकरणको चाहिँ म पनि एउटा जिम्मेवारी निकाय हो, एकदम हो। मभन्दा माथि महानिर्देशक हुनुहुन्छ, महानिर्देशक माथि सचिवजी हुनुहुन्छ, सचिव माथि मन्त्रीजी हुनुहुन्छ। हामीले अविलम्ब यसलाई एड्रेस गर्नलाई के गर्नुपर्छ हामीले गर्नुपर्छ। यसमा कुनै दुई मत रहेन। पहिलो कुरा र एनएससीको कुरामा पनि म तपाईँकै यो टेलिभिजन मार्फत लोकल टेलिभिजनमा भन्न चाहन्छु, उहाँहरूले पनि सम्बन्धित निकायले यसलाई तदारुकताका साथ के गरेर यसलाई अन्त गर्न सकिन्छ गर्नुपर्छ। किन जति लम्बिन्छ प्राधिकरणको आन्दोलन होस् अथवा हाम्रो नेसनल कैरियरको आन्दोलन होस्, त्यसले उति राष्ट्रको छविलाई नराम्रो पार्छ। त्यही कारण यसलाई जति सक्दो छिटो अन्त्य गर्नुपर्छ र अन्त्य गर्ने बाटो चाहिँ के त मुडे बलले चाहिँ हुँदैन। कसरी यसलाई चाहिँ सेफ ल्यान्डिङ गराउने, कसैले पनि यसमा जित र हारको नसोचिकन हामी अगाडि बढ्नुपर्छ र जसरी संस्थालाई राम्रो हुन्छ, फाइदा हुन्छ, कर्मचारीको हकित हुन्छ, त्यसमा हामी लाग्नुपर्छ। यी काम गऱ्यौँ भने हामी पुनः हाम्रो जुन हाम्रो क्रेज थियो त्यो हामी फर्काउँछौँ, समस्याको समाधान हुन्छ। अब एकदम छोटोमा जवाफ दिनु होला, हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। तालिबानले अफगानिस्तानमा कब्जा गरेपछि आजसम्म तपाईँहरूले नेपालबाट त्यहाँका नेपालीहरूलाई उद्धार गर्नुको लागि कतिवटा जहाज पठाउनु? अब यो अहिलेसम्म चाहिँ एउटा कुरा के छ भने अहिलेसम्म हामीले हाम्रो जहाज चाहिँ पठाएका छैनौँ। हाम्रो भनेको नेसनल क्यारियरको जुन कुराहरू छ, जस्तो एनएससी र हिमालयनको जहाज अथवा डोमेस्टिकमा जुन आउँछ जहाजहरू हामीले पठाएका छैनौँ। तर नेपाल गभर्मेन्टले विभिन्न नियोगहरूसित रिक्वेस्ट गरेर र त्यहाँ कार्यरत संस्थाहरूले आफ्नो नेपाली नागरिकलाई ल्याउने क्रम चाहिँ यद्यपि जारी छ। हिजो मात्रै बिहान अल जजिराबाट 118 जना आउनुभयो भने बेलुका पनि अल जजिराबाट 87 जना आउनुभयो। आज अहिले कतार एयरवेजबाट अहिले बिहानको फ्लाइटमा 90 जना लन्डनबाट चाहिँ दोहा आउँदै हुनुहुन्छ र 18 जना जजिरामा चाहिँ आउनुपर्ने चाहिँ जुन अब अफगानिस्तानका नेपालीहरू जुन उहाँ पिसिआर नभएकोले उहाँ चाहिँ कुवेतमा हुनुहुन्छ, उहाँहरू बेलुकाको फ्लाइटमा आउनुहुन्छ भन्ने मैले थाहा पाएको छु। यदि नेपाल सरकारले यसमा प्रयास गरिरहेछ, हामी आइरहेछौँ र मलाई लाग्छ 10 गते नेपाल एयरलाइन्सको जहाज जाने भनेर कमिटमेन्ट भएर जम्मै एग्रिमेन्ट भइसकेको, तर अहिले त्यहाँको स्थितिलाई चाहिँ पुनः फेरि मूल्याङ्कन गरेर मात्रै जहाज पठाउने भन्ने कुरा भएको छ। तर मलाई लाग्छ 1-2 दिनमा नेपाल एयरलाइन्स अथवा हिमालयन एयरलाइन्सका जहाज गरेर नेपाली ल्याउनुहुन्छ जस्तो मलाई लाग्छ। यद्यपि मैले यसमा कन्फर्म त छैन, तर मलाई त्यस्तो लाग्छ। भनेपछि अफगानिस्तानमा अहिले थोरै मात्रामा नेपालीहरू नेपालमा अवतरण गरेका छन्। जति पनि उनीहरू त्यहाँ फँसेका छन् उनीहरूलाई सकुशल नेपाल भित्राइन्छ भने तपाईँ चाहिँ आशावादी छु। म एकदम आशावादी छु। कार्यक्रमको अन्तिममा आम टेलिभिजन हेरेर बसेका दर्शक र सम्बन्धित हवाई क्षेत्रका पदाधिकारी कर्मचारीलाई यहाँले के भन्न चाहनुहुन्छ सन्देश? अनि हामी सबैजना मिलेर जे जति समस्याहरू छ त्यसलाई समाधान गर्दै लगौँ। हाम्रो नेसनल क्यारियर पनि एउटा छ, हाम्रो एयरपोर्ट पनि अन्तर्राष्ट्रिय विमानस्थल हालसम्म एउटा छ। यसलाई चाहिँ हामीले चाहिँ बचाउनुपर्छ। हाम्रो एभिएसन राम्रो गतिमा अगाडि बढिरहेछ, यसलाई कतैबाट अवरोध नआइकन यसलाई अगाडि बढाउनुपर्छ। हामी सबैको दायित्व हो, यही भन्न चाहन्छु। हस्, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइराखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि मेरो एउटा यस्तो लोकप्रिय मार्फत आफ्नो 2 शब्द राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समग्र हवाई क्षेत्रको विषयमा। यसमा देखिएका कमी कमजोरीहरू अझै पनि छन्, यसलाई कसरी हटाउन सकिन्छ र इच्छाशक्ति भयो भने अझै यसलाई अपेक्षित रूपमा हामीले हाम्रो हवाई क्षेत्रलाई सुधार गर्न सकिन्छ। त्यस्तै अहिले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई 2 भागमा छुट्याउने, नागरिक उड्डयन प्राधिकरण र हवाई सेवा प्राधिकरण छुट्याउने सरकारको नीति विरुद्ध त्यहाँका कर्मचारीहरू आन्दोलित भएका छन्, प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले भनेका छन् कि अब हवाई सेवा रोक्न समेत हामी
पछि पर्दैनौँ यतिसम्मको उनीहरूले चेतावनी दिइसकेको अवस्थामा त्यहाँको आन्दोलनलाई व्यवस्थापन गराउनको लागि उनीहरूको चित्त बुझाउनका लागि र आन्दोलनलाई साम्य बनाउनको लागि नेपाल नागरिक उड्डयन प्राधिकरणको भूमिका के हुन्छ त्यस्तै इयूले आजसम्म पनि हाम्रो हवाई क्षेत्रलाई कालो सूचीमा राखेको छ किन राख्यो यसको समाधान के अब कहिले हट्छ त यो कालो सूचीबाट लगायतका समग्र विषयलाई जोड्ने मौका पायौँ हामीसँग हुनुहुन्थ्यो राजकुमार छेत्री उहाँ नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक हुनुहुन्छ AP1 हेर्दै गर्नुहोला नमस्कार